पहिले पहिले त नेताको क्षमता मात्रै कमजोर हो कि जस्तो लाग्थ्यो, प्रशासनको कार्यशैली मात्रै कमजोर हो कि जस्तो लाग्थ्यो। अहिले त संविधानका अन्तर्वस्तुहरू हेरी ल्याउँदा अहिले चाहिँ संविधानै पनि मुलुकको शान्ति, स्थिरता र विकासमा बाधक बन्यो। किन लगिँदैन मलाई? हामीलाई के चिजले उनीहरूको त्यो चिजमा तानिराख्यो, आज हामी उनीहरूलाई छोड्नै सक्दैन। के भएको त्यस्तो? जुन एजेन्डा हामीले तोकेका छौँ यो सम्झौतामा लगेर टुङ्ग्याउन मिल्दैन, टुङ्ग्याइँदैन। जुन एजेन्डा हामीले तोकेका छौँ यो बीच-बीचमा गएर चाहिँ फर्किन मिल्दैन, फर्किन पनि नमिल्ने, छोड्न पनि नमिल्ने, सम्झौतामा लगेर टुङ्ग्याउन नमिल्ने, यसलाई पार लगाएर मात्रै छोड्नुपर्ने। यदि कसैलाई माया छ भने यिनीहरूको खुलेर प्रतिकार गर्न थाल्नु, नत्र भने हामीहरूले बच्चा जन्माएर सिर्फ विदेश पठाउनको लागि होइन, यो भूमिमा जन्मिनुको ठुलो माइनस। हामीलाई यो भूमिले जन्माएको हो, यो भूमिको डिमान्ड थियो हामी हुनुमा, तर हामी सजिलैसँग अरूको हुन थाल्यौँ। अब दानव राजको अन्तका लागि हामी नेपालीहरू एकजुट भइसकेका छौँ। यस सभाका सभानायिका गुरु बलभद्र, स्वामी श्रद्धानन्दज्यू, लामाज्यूहरू, मञ्चमा आसीन सबै मान्यजन तथा सहकर्मीहरू र यस समारोहमा उपस्थित हुनुभएका सबै मान्यजन र मित्रजनहरू, मलाई 20 मिनटको समयभित्रै सिद्ध्याउनु भन्नुभएको छ। म त्योभन्दा पनि कम समयमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिलो कुरो त हामीले यो देशमा देशको अनेकौं चरणको परिवर्तनपछि यदि यो देशको सार्वभौम सत्ता बलियो बनाइदिएको भए, यदि यो देशको राष्ट्रिय एकता सुदृढ बनाइदिएको भए, यदि यो देशको रोजगारी प्रवर्धन हुँदै गरेको भए, औद्योगिकीकरण बढाउँदै लगेको भए, व्यापार घाटा बढाउँदै नलगेको भए, जनताको दैनिक जीवन पहिले भन्दा असहज बनाउँदै नलगेको भए, अपराध र अपराधीकरण नबढेको भए, शान्ति सुरक्षा पहिले भन्दा अझै राम्रो गराउन सकेको भए, हामीले आज यसरी सङ्गठित हुनुपर्ने, फेरि जनताको लागि देशको लागि भनेर केही गर्नुपर्ने भनेर थप अठोट गर्नै पर्ने थिएन। हामीले देश चलाऊ, देशको संरक्षण गर भनेर जसलाई जिम्मा दियौँ, जसलाई विश्वास गर्यौँ, हरेक पटक गल्ती जति नेतृत्वले गर्ने प्रशासन र राजनीतिको, दोष जति संविधानलाई लगाउने क्रम हुँदै आयो। 7औं पटक यो अन्तिम संविधान यसले देशलाई छुमन्तर गरिदिन्छ र देशलाई बदलिदिन्छ भनेर हामीलाई एउटा विश्वास दिलाइयो। हामीले विश्वास गर्यौँ। यो संविधान आइसकेपछि अस्पतालहरूले धरौटी नलिकन बिरामीको उपचार सुरु गर्छन् होला, हामीले ठान्यौँ। यो संविधान आइसकेपछि मौलिक शिक्षाको विकास हुन्छ होला, नेपालीहरूले विदेश पढ्न जानु पर्दैन होला, बरु विदेशीलाई यही निम्त्याइन्छ होला, पढ्नको लागि आउने परिस्थिति बनाइन्छ होला र गुणस्तरीय शिक्षा दिलाइन्छ होला र निःशुल्क रूपमा नेपाली जनताले पढ्न पाउँछन् होला भन्ने हामीले ठानेका थियौँ। यो संविधान आइसकेपछि, यो संविधान आइसकेपछि हाम्रो सार्वभौम सत्ता यति बलियो हुने, यति राष्ट्रिय सम्मान यति उच्च तहमा पुग्ने ठानेका थियौँ कि विदेशमा नेपालको भिसा लिनको लागि सोर्स फोर्स लाउँछन् होला, नेपाल हेर्नको लागि भन्ने ठानेका थियौँ। हरेक नेपालीको चुलो पहिले भन्दा सुरक्षित, पहिले भन्दा सस्तो, पहिले भन्दा गुणस्तरीय भोजन तयार हुन्छ होला
पहिलेको भन्दा राम्रो ओछ्यानमा नेपालीले सुत्न पाउँछन् होला, पहिलेको भन्दा नेपालीले नेपालीत्वमा गौरव गर्ने अवस्था बन्छ होला भन्ने ठानिएको थियो। त्यसैले हामीले मान्छे मारेर राजनीतिमा आउनेहरूलाई पनि क्षमा गर्दै प्रधानमन्त्रीसम्म बनाएका थियौँ कि बनाउँछन् भने विगतमा जुनसुकै अपराध गरे भए पनि अब गर्दैनन् कि भन्ने ठानेका थियौँ। पहिलेका संविधानै दोषी रहेछ मानिलिउँ, अब बन्ने संविधान गजबकै हुन्छ भन्ने ठानेका थियौँ। तर परिणामले के बतायो भने शान्ति सुरक्षा पनि पहिलेको भन्दा कमजोर, अपराध पहिलेको भन्दा बढ्ने, बेरोजगारी पहिले भन्दा बढ्ने, सार्वभौम सत्ता पहिले भन्दा कमजोर हुने, राष्ट्रिय एकता पहिले भन्दा कमजोर हुने, अनि जनताको स्वास्थ्य स्थिति पनि पहिले भन्दा कमजोर हुने, किसानका हितका सवालमा र कृषकमैत्री वातावरण पनि नबनाउने। तपाईँ देशको हरेक विधालाई हेर्नुहोस्, एउटा यस्तो क्षेत्र छैन जुन चाहिँ राम्रो छ भनौँ, हो राम्रो छ, भ्रष्टाचारको क्षेत्र राम्रो छ, अपराधीकरणको क्षेत्र राम्रो छ, तर देश र जनताको लागि हुनुपर्ने गर्नुपर्ने जे हुनुपर्थ्यो अपेक्षा राखिएको थियो त्यो राम्रो देखिएन। अहिलेसम्म हामीलाई अन्तिम पटक सबभन्दा उत्कृष्ट संविधान बनाएको भनियो। अब कस्तो ठाउँमा हामी आइपुग्यौँ भने पहिले त नेताको क्षमता मात्रै कमजोर हो कि जस्तो लाग्थ्यो, प्रशासनको कार्यशैली मात्रै कमजोर हो कि जस्तो लाग्थ्यो। अहिले त संविधानका अन्तर्वस्तुहरू हेरिल्याउँदा अहिले चाहिँ संविधानै पनि मुलुकको शान्ति स्थिरता र विकासमा बाधक बन्यो। तपाईँ हामीलाई थाहा छ यो संविधान कसरी आयो भन्ने कुरा। यो संविधान आयो, यसलाई मैले देउसिरे संविधान भन्ने गरेको छु। देउसिरे संविधान, एउटाले भट्याउने अर्कोले देउसिरे भन्ने खालको। एउटाले भन्यो मञ्चबाट यो नेपाललाई खण्ड खण्डमा विभाजन गर्न हुन्छ कि हुँदैन भने हुन्छ भने तलबाट, यो नेपाललाई जात जातमा विभाजन गर्न हुन्छ कि हुँदैन भने हुन्छ भने तलबाट, यो नेपालको धर्म संस्कृति मेट्न हुन्छ कि हुँदैन भने हुन्छ भने, अनि जम्मै कुरा मेट्ने, नेपालीलाई चाहिने जति नेपालको पक्षका जति सबै खारेज गर्न हुन्छ, मेट्न हुन्छ भनेर ल्याएको देउसिरे संविधानले अहिले हामीलाई त देशलाई त समस्या बनाएकै छ। वास्तवमा समस्या कसलाई पनि बनायो भने समस्या त जसले बनायो उसलाई पनि बनायो। उहाँहरूले आफैले पनि यो संविधान फाल्नुपर्ने अवस्थामा पुग्यो, तर लाज लागेको छ। हामीले 7 वर्ष लगाएर दिनभरि हुन्छ हुन्छ भनेर कराएर ल्याएको संविधान कसरी फाल्ने भन्ने। अब यो संविधान बनेपछि देशको सबै समस्याको समाधान हुन्छ भनिएको थियो, अब कसरी यसलाई खारेज गर्ने भन्ने। बरु कोही शक्ति आइदियोस् जनताबाट, जनताले आएर खारेज गरिदिए हुन्थ्यो भन्ने ठाउँमा अहिलेको यो संविधानका निर्माताहरू पनि पुगेका छन्। त्यसैले हामी सङ्गठित हुँदैछौँ। हामी सङ्गठित भएर उहाँहरूको सजिलोको लागि पनि संविधानका राष्ट्रविरोधी प्रावधानहरू खारेज गरिन्छ। संविधानका राष्ट्रविरोधी प्रावधान खारेज गर्न अवरोध पैदा हुन्छ भने जनताले आफैले संविधानको खारेजीको पक्षमा एउटा सङ्गठित प्रयास गर्नेछन्। त्यसको पहिलो प्रयास कसैले त आवाज उठाउनु पर्यो नि, कसैले त सङ्गठित पहल गर्नु पर्यो नि। यस्तै प्रकारको एजेन्डा त पहिले अरू कसैले नि बोक्या थिए, अहिले पनि बोक्या होला। यस्तै प्रकारको संविधान बनाउने क्रममा पनि कतिपयले एजेन्डा नेपालको पक्षमा बोक्या हो कि जस्तो लाग्थ्यो। तर हामी एउटा कुरामा अब स्पष्ट हुनुपर्छ, कसैले आज सोमबार भन्यो भने सबैले सोमबार भन्छ। सोमबार भन्ने जति एकजुट हौँ भन्यो भने अपराधीले पनि भन्छ, चोरले पनि भन्छ, डाकुले पनि भन्छ, राष्ट्रघातीले पनि भन्छ, राष्ट्रवादीले पनि भन्छ। त्यसैले तपाईँ हामी अल्मलिनु नहुने कुरा के छ भने कसैले हिन्दू राष्ट्रको नाम, कसैले संहिता प्रदेशको खारेजीको नाम, कसैले राष्ट्र संस्था पुनर्स्थापनाको नाम, कसैले जातिवादको अन्त्यको नाम लिएका छन्, राजनीतिमा आएका छन् भने पनि विगतको अभ्यासहरूले के देखाइयो भने त्यो केवल चुनावमा भोट लिएर आफूलाई सत्ताको नजिक पुर्याउने प्रयास बाहेक अर्को देखिएन, ठहर भएन। त्यो प्रमाणित भइसक्यो।
त्यसैले हामीले के सोचेका छौँ भने जुन एजेन्डाहरू राष्ट्रको आवश्यक छ यो संविधानमा 9 ठाउँमा संशोधन गर्नुपर्ने छ। यदि यही संविधान राख्ने हो भने उहाँहरूले बाल हट गर्नुभयो भने यही संविधानमा 9 ठाउँमा 9वटा पक्षमा संशोधन गरियो भने हुन्छ। पहिलो कुरो यसको प्रस्तावना नै बदल्नुपर्छ। पहिलो कुरा यसको प्रस्तावना किन बदल्नुपर्छ भने यो संविधानले देश बनाउने कसैलाई पनि चिन्दैन। बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई चिन्दैन यो संविधानले भक्ति थापा चिन्दैन, विशे नगरची चिन्दैन, वंशु गुरुङ चिन्दैन, झागल गुरुङ चिन्दैन, श्रीकृष्ण पाठक चिन्दैन, जसले नेपाली राष्ट्रियताको लागि, राष्ट्र विस्तारको लागि महान योगदान गरेका थिए, कमान्ड गरेका थिए देशलाई। यो संविधानले चिन्दैन। चिन्छ कसलाई भने फलानु पार्टीको फलानु नेतालाई प्रधानमन्त्री बनाउने क्रममा भएको लडाईँमा घाइते भएका, मारिएका, बेपत्ता भएकाहरूलाई सम्झेर बनाएको संविधान हो यो प्रस्तावना। यो संविधानको प्रस्तावना होइन, यो एउटा पार्टी विशेषको प्रस्तावना जस्तो छ, एउटा पार्टी विशेषको लागि तयार भएको प्रस्तावना जस्तो छ। त्यसैले यसको परिमार्जन, यसको परिवर्तन, यसको प्रस्तावनाबाटै सुरु गर्नुपर्छ। अन्य धेरै ठाउँहरूमा यसको परिमार्जन गर्ने ठाउँ छ। हामी आग्रह गर्दछौँ कि यसको परिमार्जनको प्रक्रिया जनताको पक्षमा, देशको पक्षमा, एकताको पक्षमा, सद्भावको पक्षमा, धर्मको पक्षमा परिमार्जनको प्रक्रिया सुरु गर्ने सुविधा हामी दिउँ। सक्नुहुन्न भने परिवर्तनको सुविधा लिन हामी स्वतन्त्र छौँ, हामी परिवर्तन गर्न सक्दछौँ। एउटै कुरा के हो भने यहाँहरू सबैलाई याद छ अफगानिस्तानको युद्ध कहाँबाट सुरु भयो? जब त्यो देशको धर्म संस्कृति नाश गर्ने योजनाबद्ध प्रयास सुरु भयो, जब बहुसंख्यक जनताको भावनालाई उपेक्षा गरेर अघि बढ्ने प्रक्रिया सुरु भयो, अफगानिस्तानको द्वन्द्वको बीजारोपण त्यहीँनिर भएको थियो। अहिले हामीले यो पनि बुझ्नु पर्दछ, बम हानेर, परमाणु बम हानेर जापानलाई सिद्ध्याउन खोजिएको थियो, तर जापान सकिएन। परमाणु बमले देश सिद्ध्याउन सकिँदो रहेनछ भन्ने प्रमाणित भयो। तर धर्म सिद्ध्याउन खोज्दा, संस्कृति सिद्ध्याउन खोज्दा, त्यो देशको मौलिकता सिद्ध्याउन खोज्दा अफगानिस्तान कस्तो अवस्थामा पुग्यो हामीले देखेका छौँ। र अर्को यो पनि सम्झनुपर्छ, आफ्नो धर्म संस्कृति मौलिकता जोगाउन खोज्दा मरुभूमिमा पनि इजरायल जस्तो देश कसरी बाँचिराखेको छ। आफ्नो मौलिकता सहित बाँच्न खोज्यो भने त्यो देश बाँच्दो रहेछ, जतिसुकै विकट अवस्थामा होस्। त्यसैले हामी हाम्रो देश जोगाउनको लागि हाम्रा मौलिक मान्यताहरू, हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो धर्म, हाम्रो परम्परा, यो सबै जोगाएर त्यसपछिको समृद्धि हामीले खोजेका हौँ। यो सबै चिज नाश गरेर होइन। अहिलेको अवस्था भनेको ठ्याक्कै अहिलेको अवस्था भनेको देशलाई उल्टो बाटोमा लगिएको छ। उल्टो बाटो। तपाईँ हामी देशलाई एकताबद्ध बनाऊ भनेको कुरालाई अहिलेको अवस्था व्यवस्थाले प्राथमिकता दिँदैन। देशलाई 7 टुक्रा मात्रै होइन 15 टुक्रा बनाऊ भन्यो भने चाहिँ अहिलेको राज्य सत्ताले महत्त्व दिन्छ। जात जातमा विभाजन नगरौँ, जातीय सद्भाव बढाउँ भन्यो भनेदेखि अहिलेको सत्ताले त्यसलाई सुन्न खोज्दैन। तर जातीय विभाजन गरौँ, जातका कुरा गरौँ भन्यो भनेदेखि चाहिँ अहिलेको सत्ताले धेरै महत्त्व दिन्छ। अहिलेको सत्ताले हिंसा र अपराधका कुरा गरौँ भन्यो भनेदेखि ठुलो महत्त्व दिन्छ। शासनै ज्ञानको छ, जनता त निरीह भइसक्यो। अहिले तटस्थ समूह, जनताको समूह, स्वतन्त्र धारणा बनाउनेहरूको समूह धेरै कमजोर भइसक्यो। त्यसैले यो अवस्थामा हामीले के सोच्छौँ भने अब यो नेपाली माटोले जे बोल्छ, माटोको धुकधुकी जे छ त्यो हाम्रो मुटुमा राखौँ। मुटुमा जे छ त्यो मुखबाट, शब्दबाट प्रस्तुत गरौँ। हामीले हाम्रो एजेन्डा जे बनाएका छौँ यो कुनै बाहिरबाट आयात गरिएको, कुनै मार्क्स नामका व्यक्तिले, कुनै लेनिन नामका व्यक्तिले, कुनै गान्धी नामका व्यक्तिले, कुनै माओसेतुङ नामका व्यक्तिले यो देश
बनाउने कुरामा योगदान दिएका थिए भन्ने मलाई लाग्दैन। मैले कम पढे भएर हो कि मार्क्सले नेपालको निर्माणमा कुनै योगदान दिए जस्तो लाग्दैन, लेनिनले पनि कुनै योगदान दिए जस्तो लाग्दैन, माओसेतुङले पनि योगदान दिए जस्तो लाग्दैन, नेपालको एकीकरणमा नेपालको निर्माणमा गान्धीजीले पनि योगदान दिए जस्तो लाग्दैन। उहाँहरूलाई स्मरण गर्ने आफ्ना ठाउँहरू होलान्, तर नेपालको निर्माणको, नेपालको एकताको, नेपालको समृद्धिको, नेपालको सबलीकरणको कुरा गर्यो भने उहाँहरूलाई हामीले सम्झिराख्नु पर्दैन। हामीले सम्झिने पात्रहरू जसलाई हामीले यो कार्यक्रमको सुरुवाती चरणमै हामीले सम्झ्यौँ र भन्यौँ कि यसरी हामी फलानु वीरहरू जसले नेपालको एकीकरणमा यसको राष्ट्रियतामा योगदान पुर्याउनु भयो उहाँहरूलाई स्मरण गरौँ भनेर हामीले भनिसकेका छौँ। त्यसैले अब हामीले गर्ने के हो भनेदेखि हामी चाहन्छौँ एउटा एकताबद्ध नेपाल। हाम्रो मूल उद्देश्य भनेकै हाम्रो मौलिकता सहितको, हाम्रो इतिहास सहितको, हाम्रो सभ्यता सहितको, हाम्रो पहिचान सहितको नेपालको निर्माण। त्यसको लागि हामीले स्पष्ट रूपमा भनेका छौँ। पहिलो कुरा बौद्ध, किराँत, जैन, सिख, बोन, इभन मैत्रीय, इस्लाम लगायतका नेपालीहरूले मानिआएको धर्म परम्पराको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र, हामीले सबैलाई, सबै धर्मलाई संरक्षण गर्ने हिन्दू राष्ट्रको परिकल्पना गरेका छौँ। त्यो एजेन्डाका लागि हामी अगाडि बढिरहेका छौँ। अर्को कुरा, अहिलेको सङ्घीय संरचनाले देशको विकास गर्ने होइन। राजनीतिजीवीहरू भन्छु मैले, राजनीतिजीवीहरूको रोजगारीको बाटो मात्रै भएको छ। हामीले वर्षको झन्डै पाउने 1 खर्ब रुपैयाँ राजनीतिजीवीहरूको पालन पोषणमा मात्रै खर्च गर्नु परेको छ। त्यो पैसालाई, त्यो धनलाई हामी राष्ट्र निर्माणका अन्य बाटोमा खर्च गर्न सक्छौँ, दुखी गरिबका उद्धारमा खर्च गर्न सक्छौँ। त्यसैले प्रादेशिक संरचनाको हामीले विस्थापन चाहेका छौँ र हामीले प्रदेशको संरचना खारेज गर्दा स्थानीय तहलाई अझै बलियो बनाउन सकिन्छ, अझै जिम्मेवार बनाउन सकिन्छ। प्रदेशले अहिले भोगिराखेको अधिकारहरू पनि हामी स्थानीय तहमा पुर्याउन चाहन्छौँ र सिंहदरबारसँग सिधै स्थानीय तहको सम्बन्ध जोड्न चाहन्छौँ। बिचमा कुनै एजेन्टको आवश्यकता हामीले महसुस गरेका छैनौँ। त्यसको खारेजीको लागि हामी लड्नेछौँ, हामी अगाडि बढ्नेछौँ। त्यसै गरिकन यो मुलुकमा एउटा नेपालीले अर्को नेपालीलाई निषेध गर्ने परिस्थितिको अन्त्य गर्न चाहन्छ। हामीले चाहेका छौँ नेपाली जनता प्राथमिकतामा हो। नेपाली जनता राज संस्था र राजनीतिक दलहरूको बिचको समझदारीबाट, एकताबाट देशलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले राष्ट्रको यदि शान्ति स्थिरता खोज्ने हो भने एउटा पक्षले अर्को पक्षलाई निषेध गर्ने राजनीतिको अन्त्य हुनुपर्छ। त्यो अन्त्य गराउनको लागि यो सङ्गठनले निरन्तर प्रयत्न गर्नेछ। अर्को कुरा, जातीय आधारमा जुन प्रकारको लोभ देखाइएको छ, आरक्षण र समानुपातिक प्रणालीमा त आरक्षणको नाममा कस्ता मानिसहरू, सरी मैले उहाँहरूलाई अपमान गर्न खोजे होइन, उहाँहरूको पनि आफ्नो क्वालिटी छ। यद्यपि उहाँहरूको चयन गर्ने बेलामा जुन प्रकारले गरियो, कसैको धन लिएर मनोनित गरियो, कसैको मन लिएर मनोनित गरियो। तर देश र जनताको लागि आवश्यक को छ, योग्य को छ, क्षमतावान को छ भएर मनोनयन गरिएन। यो धन र मन लिएर मनोनयन गरिने जुन समानुपातिक प्रणाली छ जातीय आधारमा, हामी त्यसलाई खारेज गर्न चाहन्छौँ। हामी खारेजीको लागि गर्छौँ र मैले बारम्बार भन्ने गरेको छु, यो आरक्षण प्रणाली सिकाउने अमेरिका र युरोपमा आरक्षण प्रणालीको अवस्था के छ हेर्नुहोस् त। हामीले त्यतातिरको पढौँ त, त्यतातिरको अध्ययन गऱ्यौँ भने जसले आरक्षण प्रणाली आफ्नो संविधानमा राखेको छैन, आफ्नो व्यवस्थामा छैन, हामीलाई किन सिकाइएको छ भने यो समग्र प्रक्रिया भनेको नेपालको राज्यलाई कमजोर बनाउने उद्देश्यबाट प्रेरित छ। जगैदेखि राष्ट्रलाई हल्लाउने कुरासँग सम्बन्धित छ यो आरक्षण प्रणाली। र त्यसकारणले उहाँहरूले चाहिँ नि एकजना एउटा जातको मानिसलाई देखाउने, एउटा समुदायको मानिसलाई देखाउने र हामीले यति गऱ्यौँ, ल हेर्नुहोस् तपाईँहरूको पक्षमा हामी छौँ भनेर
प्रस्तुत गर्ने। मैले बारम्बार भन्ने गरेको छु, हामीले कस्तो प्रकारको आरक्षण खोजेका छौँ भने जातको आधारमा होइन। तपाईहरुलाई उदाहरण दिन्छु म। मरुभूमिमा पानी नपुगेर, माटो नपुगेर, मल नपुगेर बिरुवाहरू उठ्न खोज्छन्, माथि उठ्न खोज्छन्, तर सानो सानो झाडी जस्तो बनेर ककर्किएर बसिराखेका हुन्छन्। अहिलेको संस्थापनले भन्ने गरेको आरक्षणले चाहिँ के गर्छ भने मरुभूमिको एउटा बिरुवा उखेलेर ल्याउँछ, काठमाडौँको मलिलो माटोमा हुर्काउँछ, अलिकता अग्लो बनाउँछ र अनि देखाउँछ, हेर्नुहोस् मरुभूमिका बिरुवाहरू हामी तपाईहरुको पक्षमा छौँ। त्यसैले हामीले यहाँ ल्याएर हामीले मरुभूमिको बिरुवालाई पनि यत्रो अग्लो बनाएर देखायौँ, हामीले पानी पनि हाल्यौँ, मल पनि हाल्यौँ, माटो पनि हाल्यौँ, हेर्नुहोस् तपाईहरुको पक्षमा छौँ भन्छ अहिलेको व्यवस्थाले। हामीले खोजेको कस्तो हो भने मरुभूमिमै माटो पुर्याउने, मरुभूमिमै पानी पुर्याउने, मरुभूमिमै मल पुर्याउने र हरेक बिरुवा जुरुक्कै उठ्ने बनाउने हामीले त्यस्तो प्रकारको आरक्षणको बन्दोबस्त गर्न खोजेका छौँ। त्यस्तो अवधारणा लिएर हामी अगाडि बढेका छौँ। हामीले जे जस्ता अडानहरू राखेका छौँ, प्रस्तुत गरेका छौँ, जे जस्ता एजेन्डा तय गरेका छौँ, यी एजेन्डाहरू भनेका राष्ट्रहितको लागि, राष्ट्रिय एकताको लागि, राष्ट्रिय समृद्धिका लागि छन्। उहाँहरूले बोकेका एजेन्डा जनवाद र समाजवाद, कुनै के प्रजातन्त्रवाद, अनेक विशेषण लगाइएका, त्यो प्राप्तिको एजेन्डा नभएर पनि मुलुकलाई फरक पर्दैन। तर हामीले बोकेको एजेन्डा नभए पनि फरक पर्छ मुलुकलाई। मुलुकको एकता रहँदैन, मुलुकको अस्तित्व रहँदैन। त्यसैले म साथीहरूलाई भन्छु, मेरा सहकर्मी साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, यद्यपि उहाँहरूले महसुस गर्नुभएको छ कि जुन एजेन्डा हामीले बोकेका छौँ यो सम्झौतामा लगेर टुङ्ग्याउन मिल्दैन, टुङ्ग्याइँदैन। जुन एजेन्डा हामीले बोकेका छौँ यो बीच-बीचमा गएर चाहिँ फर्किन मिल्दैन, फर्किन पनि नमिल्ने, छोड्न पनि नमिल्ने, सम्झौतामा लगेर टुङ्ग्याउन नमिल्ने, यसलाई पार लगाएर मात्रै छोड्नुपर्ने प्रकारका एजेन्डा हामीले बोकेका छौँ र हामी त्यो प्रण गर्दछौँ। आजै भद्रकाली माताको मन्दिरमा उभिएर हामीले विशेष किसिमबाट शपथ ग्रहण समारोह गर्दछौँ। आजसम्म हामीले व्यक्ति भएर जीवन यात्रा गरिरहँदा जतिवटा भुल गऱ्यौँ होला, अब आइन्दा कुनै प्रकारको भुलहरू दोहोरिने छैनन्। अब आइन्दा मेरो जिन्दगी, हाम्रो जिन्दगी राष्ट्रको नाममा समर्पण गरिनेछ भएर आज जुन प्रकारले भद्रकाली मन्दिरमा अहिले यो कार्यक्रम सकिने बित्तिकै यहाँबाट हामी शपथ गर्नेछौँ। त्यसपछि जनतालाई एउटा विश्वास दिलाउनेछौँ कि जुन जोगी आए पनि कानै चिरेका भन्ने जुन एउटा उखान छ, सरी मैले कोही योगीहरूलाई अन्यथा नपरोस्, नेपालीमा चलेको उखानको मात्रै चित्रण गरेको हुँ कि जुन योगी आए पनि कानै चिरेका भन्ने प्रकारले जुन उखान छ, नेपाली राजनीतिमा वास्तवमा राजनीतिजीवीहरूका कारणले एउटा समस्या पैदा भएको छ। कसैमाथि पनि विश्वास र भरोसा नराख्ने, त्यो विश्वास र भरोसा हामी दिलाउन चाहन्छौँ। एकीकृत शक्ति नेपालले त्यो भरोसा दिलाउन चाहन्छ। हाम्रो बाँकी जीवन केवल राष्ट्रको लागि मात्रै हो, केवल देशको लागि मात्रै हो। देश बाहेक अरू कुनै कुराको लागि हाम्रो जीवन, अगाडिको जीवन रहने छैन। देशको लागि केही गरेर मात्रै, केही जोडेर मात्रै एउटा प्रतिबद्ध जीवन बिताउनेछौँ। त्यो विश्वास म आज यो मञ्चबाट दिलाउन चाहन्छु। अब एउटै कुरा के छ भनेदेखि हामी नेपालीहरूले बारम्बार भन्ने गरेका छौँ, देश बर्बाद बनाए, देश असफल बनाए। हामी सबैले भन्ने गरेका छौँ, जुनसुकै आउँदा पनि उस्तै रहेछन् भन्ने गरेका छौँ। तर हामीले कस्ता मानिसहरू छान्ने गरेका छौँ चुनावमा, हामीले कसरी मानिस पठाउने गरेका छौँ चुनावमा भन्दाखेरि, हेर्नुहोस् म 10 वर्ष जेल परेँ, पढ्न पाइएन, एसएलसीसम्म मुस्किलले पास गरेका छु, राजनीतिमा लागेर पढ्न नपाएको। यसो व्यवसाय गरौँ न त भएर खोजेको बैंकले लोन पनि पत्याएन। त्यसपछि यसो जागिर पो खान पर्छ कि भएर जागिर खान गयो, कसैले जागिर पनि दिएन। यो जुत्ता जुन मैले लगाइराखेको छु 11 वर्ष अगाडि मलाई फलानु साथीले दिएको थियो,
अहिलेसम्म 2-3 ठाउँमा पाल परिसक्यो। यो कोट जो मैले लगाइरहेको छु 14 वर्ष अगाडि एकजना साथीले माया गरेर दिनुभयो, त्यो कोट लगाइरहेको छु। मसँग केही पनि छैन, जीवनमा मैले कहिले अवसरै पाइनँ। अब एकपटक मलाई अवसर दिनुहोस्, मलाई जिताउनुहोस् भनेर भन्छ क्या उनीहरूले। जीवनमा सबै विधामा असफल मान्छेलाई जिम्मा लगाएर, देश जिम्मा लगाएर अनि सफलता खोज्ने हामी। त्यसैले हामीले यो नेपाली जनतालाई भन्नुपर्छ, अब असफल मानिसको हातबाट देश सफल हुन सक्दैन। कुनै न कुनै विधामा सफल मानिसहरूकै हातमा देश हुनुपर्छ, इमान्दार मानिसहरूकै हातमा देश हुनुपर्छ भन्ने एउटा चेतनाको विस्तार हामीले गर्न जरुरी छ। र चुनावी प्रक्रियामा 1 बोतल मदिरामा, 5 लिटर डिजल पेट्रोलमा या केही थाल मासु भातमा मतदान गर्ने र सरकार बन्ने बित्तिकै गाली गर्ने परम्पराको हामीहरू अन्त्य गराउन चाहन्छौँ र हामी त्यो अन्त्यका लागि हामी सबै एकताबद्ध हुन जरुरी छ। आज अघि हाम्रो आदरणीय माता जयश्रीजीले भन्नुभयो, उहाँको आशीर्वचन हामीलाई प्राप्त भएको छ कि आज भगवान कृष्णको जन्मदिन। उहाँले भनिसकेको कुरामा मैले थप्न आवश्यक थिएन, तर दानव राजलाई अन्त्य गर्नको लागि भगवान कृष्णको जन्म भएको थियो। त्यो दिन हामी एकीकृत शक्ति नेपालको घोषणा गर्दैछौँ, गरिराखेका छौँ कि यो दिन, यो मुलुकमा यति बेला मानव राज छ कि दानव राज छ। एकचोटि हामीले सबैले एकचोटि प्रश्न गरेर हेरौँ त। जसले धर्मनाश गर्न खोज्छ, जसले नेपाली भाइ भाइमा लडाउन खोज्छ, जसले विदेशीहरूलाई क्रीडास्थल बन्न दिन्छ आफ्नो भूमि, उनीहरूलाई मानव भन्न मिल्ने हो कि होइन? मेरो प्रश्न छ, प्रचण्डजी तपाईको भूमिका मानवको जस्तो छ? शेरबहादुरजी तपाईको भूमिका मानवको जस्तो छ? केपी ओलीजी तपाईको भूमिका मानवको जस्तो छ? अर्को के नाम ओली भाइ? माधव नेपाल। माधव नेपालजी तपाईको भूमिका मानवको जस्तो छ? छैन भने तपाईहरूले कृपया मैदान खाली गरिदिनुहोस् मानवहरूको लागि। अब दानव राजको अन्तका लागि हामी नेपालीहरू एकजुट भइसकेका छौँ। एउटा टुङ्गोमा पुर्याएर पृथ्वीनारायण शाहले सुरु गरेको, नेपाललाई समृद्ध बनाउन सुरु गरेको अभियानमा हामी पूर्ण विराम लगाउनेछौँ। हामी नेपाललाई एउटा यस्तो नेपाल बनाउनेछौँ जसले संसारका सारा मानिसले यस्तो पो हुनुपर्ने छ, यो देश कस्तो थियो हिजो दानव राज हुँदा भन्ने अवस्थामा हामी पुर्याउनको लागि प्रतिबद्ध छौँ। म सबै साथीहरूलाई एउटा आग्रह गर्छु, आम देशवासीलाई पनि भन्छु, आफ्नो लागि केही गर्न चाहनुहुन्छ भने धेरै ठाउँ छ गर्ने, र त्यो एउटा ठाउँमध्ये राजनीतिक दलहरू पनि छन् जहाँ आफ्नो चिन्ता गर्दै बाँच्न पाइन्छ, बस्न पाइन्छ। तर कसैलाई राष्ट्रको चिन्ता गर्ने चिन्ता छ भने त्यसको लागि एकीकृत शक्ति नेपाल मात्रै छ जसले राष्ट्रको मात्रै चिन्ता गर्छ। त्यसमा आबद्ध हुनको लागि सबै व्यक्ति र शक्तिहरूलाई आह्वान गर्दै म भद्रकालीमा हुने शपथ ग्रहण समारोहमा मिडियाका साथीहरूलाई र अन्य साथीहरूलाई पनि सम्भव भएसम्मका साथीहरूलाई उपस्थित हुनको लागि आग्रह गर्दछु र यस समारोहलाई भव्य बनाइदिन सहयोग पुर्याउनु हुने सबै लामाजनहरू, गुरुदेवहरू, आदरणीय माता श्री जयश्रीजी लगायत अरू सबै विभिन्न तह र तबकाबाट यहाँ पाल्नुभएका सबै मित्रजन र मान्यजनलाई म हार्दिक धन्यवाद दिँदै आजको यो मेरो संक्षिप्त मन्तव्य सम्भवतः 20 मिनट पनि बित्यो जस्तो लाग्यो। त्यसैले म यहाँहरूलाई सबैप्रति आभारी प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। हाम्रो भेट भद्रकालीमा हुनेछ। मलाई आज एकीकृत शक्ति नेपालको घोषणापत्र पढ्ने पनि जिम्मेवारी दिइएको छ। यो पढ्नुभन्दा
अगाडि म छोटोमा 2 शब्द केही आफ्नो तर्फबाट राख्न पनि चाहन्छु। वास्तवमा आज विशेष दिन हो, कृष्णको जन्म भएको दिन। हामीहरूले बुझेको हाम्रो शास्त्र, हाम्रो परम्पराले भनेको आज कृष्णको जन्मदिन हो। तर त्यसको अवस्था यस्तो छ कि हामीले हरेक मान्यता, धर्म, आस्था र विश्वासलाई खण्ड खण्ड गरिएको अवस्था छ। तर आजको दिनलाई म यसरी पनि परिभाषित गर्न चाहन्छु, सिर्फ कृष्ण मात्रै जन्मेका होइन। खास हाम्रो शास्त्रकै हिसाबमा हामीले जाने हो भने, हामीहरूले सकारात्मक तरिकाले सोच्न सक्ने हो भने आजकै दिन थियो सूर्यबाट फुटेर पृथ्वी पनि बनेको दिन। त्यो पृथ्वीको नीलो रङ हाम्रो कृष्णको रङ, र त्यो सूर्यबाट फुटेर निक्लेका ती पिण्डहरू 7 वटा पिण्डमा त चेतना रहन सकेन। किन रहन सकेन? कंसले गर्दाखेरि, नकारात्मक शक्तिले गर्दाखेरि त्यो सूर्यलाई पृथ्वी जन्माउनु अगाडि 7 वटा ग्रह मार्नु नै परेको थियो, जहाँ जीवको सम्भावना रहेन। र 8औँमा जसरी कृष्ण जन्मिए त्यसै गरी सूर्यको पनि उपस्थिति भएको थियो। यो हाम्रो शास्त्रले बताउँछ। भनेपछि आजको दिन कति विशेष दिन हो। नकारात्मक शक्तिलाई परास्त गर्नको लागि सकारात्मक शक्ति एकजुट भएर जन्मिने दिन आज एकीकृत शक्ति नेपालको जन्म भएको छ। त्यसमा पनि कृष्ण अझ स्पष्टसँग भन्छन्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। मैले सर्टकटमा भनिदिएँ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि। जब जब नकारात्मक शक्ति बढ्दै जान्छ, ती व्यक्तिहरूको जन्म बढ्दै जान्छ र व्याप्त हुँदै जान्छन्। आजको नेपालको जस्तो अवस्था, जुन अवस्थामा आफ्नोपनलाई घृणा गर्न थालिन्छ। थाहा छ नि, मन परेको व्यक्तिको कहाँसम्म सुगन्ध अनुभव गर्न सकिन्छ भन्ने मन नपरेको व्यक्तिलाई पनि कतिसम्म घिनौनामा लिइन्छ। यसको पराकाष्ठको उदाहरण आज छ। आजका राजनीति गर्ने ती नेताहरू, म धेरै समय उनीहरूको कुरा गरेर पनि म बिताउन चाहन्न। मलाई लाग्छ घोषणापत्र अगाडि यी कुराहरू भन्न जरुरी थियो। म पनि यो बिचको समयमा लागि नै राखेँ। यतिखेर धेरै कोठाहरूमा पार्टीको घोषणा, मोर्चाको घोषणाको लागि गुटबन्द भइ नै रहेको छ। धेरै गुटबन्दमा म पनि पुगेको, तर मिल्न सक्ने क्षमता, त्यो साहस धेरै कमले देखाउन थाल्यो। जब देश बिरामी हुँदाखेरि देशको उपचारको लागि मिल्न सक्दैन भने ती काल्पनिक कल्पनामा रहेका पार्टी र मोर्चाहरूले भोलि के गर्न सक्ला? तिनीहरू कसरी फरक हुन सक्छन्? यी अहिले यो देशमा वरिष्ठ नेताका नाममा चिनिएकाहरू आज उनीहरूकै वक्तव्य पल्टाएर हेरौँ। आफ्नै पार्टीभित्रको विभाजन, आफ्नै कार्यकर्ताभित्रको रुष्टता र देशभित्र उनीहरूले जानेको एउटै खुबी हो, आफूमै वैमनस्यता बढाइदियो। अनि मात्रै हाम्रो राजनीति टिक्न सक्छ भन्ने प्रिन्सिपलमा रहेका यी सबै पार्टीहरू कुनै अलग अलग पार्टी होइनन्। हामी वर्षौँदेखि एउटै भ्रममा रहिरहन्। यो पार्टी, त्यो पार्टी, त्यो पार्टी, कति धेरै पार्टी, तर यिनीहरू अलग पार्टी होइन। जब बिमारी, एउटा बिमारी र अर्को बिमारीको गुण सेम हुन्छ भने त्यसलाई दोस्रो बिमारीमा लिन मिल्दैन। पार्टीको घोषणा पत्र या कुनै पनि पत्र लेखेर कपबोर्डमा राख्दाखेरि नै राम्रो र नराम्रो पार्टी छुट्टिन्छ भने काम त किन गर्नु पर्यो? यिनीहरूबाट कहिले पनि यो देशलाई शान्त तुल्याउन सक्दैनन्। जब देशमा शान्ति छाउँछ, उनीहरूलाई राम्रोसँग थाहा छ, तब उनीहरूको केही पनि यहाँ चल्नेवाला छ। र हामी पनि उनीहरूकै पछाडि लहीलहीमा लाग्यौँ। तर किन लाग्यौँ?
धेरै कम व्यक्तिले महसुस गर्न थाले। किन लहिलहिमा लाग्यो? हामीलाई के चिजले उनीहरूको त्यो चिजमा तानिरख्यो, आज हामी उनीहरूलाई छोड्नै सक्दैन। के भएको त्यस्तो? हामीले कहिले गौर गर्यो? बहुमतको सरकार बन्यो, अर्को पार्टीले देखिसक्दैन, ऊ सुरुदेखि नै सुरु लाग्छ कि बहुमतको सरकार ढल्नमा मजा नै आउँछ। एउटा ठाउँमा गएर बस्छ, हामीलाई जलन हुन्छ, अर्कोको प्रगतिले जलन हुन्छ, अरूको मोर्चाले जलन हुन्छ। देशको लागि राम्रो सोच्नेलाई हामी घर बसेर गाली गर्न थाल्छौँ। मलाई थाहा छ यो घोषणाको पछाडि पनि गालीको वर्षातको सुरुवात हुन्छ। तर म साथीहरूलाई भन्छु, त्यो उनीहरूको मुखबाट शब्द नमिलेको मात्रै हो, त्यसलाई हामीले आशीर्वाद दिन सक्नुपर्छ। यतिखेर म आज यो घोषणा पत्र मलाई पढ्ने जिम्मेवारी दियो, म अत्याधिक खुसी छु। र यहाँ उपस्थित सबैलाई म यसरी भन्न चाहन्छु कि हामी देशको घाउले पोलेको व्यक्तिहरू हौँ। हामीलाई कति पोल्यो, हामीलाई कति अप्ठ्यारो लाग्यो भन्ने त हामीहरूको यो एकीकृत शक्ति नेपालको जमघटबाट नै थाहा हुन्छ। हामीले कसरी खपेर बस्न सक्यौँ, यिनीहरूको उद्दण्डता कसरी हेरेर बस्न सक्यौँ, देशको भविष्य यिनीहरूको हातमा दिएर हामी कसरी शान्त बस्न सक्यौँ। र फेरि पनि चुनावको घोषणा हुँदैछ, फेरि पनि बेशरम भएर यिनीहरू त्यसै गरी भोट माग्न आउँदाखेरि हामी उनीहरूलाई भोट दिने कसरी हिम्मत गर्न सक्छौँ? कि हामीलाई यो देशको कर्णधार युवाहरूको भविष्यको चिन्ता छैन? अब के आशा र के एउटा पोइन्ट होला कि यी व्यक्तिहरूले फेरि पनि देशलाई के गर्न सक्छन् भनेर? जसले सिर्फ माग्न मात्रै जानेको छ, ऊ माग्नमा यति लिप्त भइसक्यो, आफ्नो गरगहना सबै बेचिसक्यो, माग्नको लागि बेच्दैछ। किनबेचको पनि र नयाँ पिँढीलाई पनि एक किसिमले मगन्ते बनाउने शिक्षा दिँदैछ यी राजनीतिक पार्टीहरू। यदि साँच्ची नै देशप्रति प्रेम र आफ्नो भावी सन्तानको भविष्यको यदि कसैलाई माया छ भने यिनीहरूको खुलेर प्रतिकार गर्न थाल्नु। नत्र भने हामीहरूले बच्चा जन्माएर सिर्फ विदेश पठाउनको लागि होइन, यो भूमिमा जन्मिनुको ठुलो माइने छ। हामीलाई यो भूमिले जन्माएको हो, यो भूमिको डिमान्ड थियो हामी हुनुमा, तर हामी सजिलैसँग अरूको हुन थाल्यौँ। र म कृष्णको यही कुरालाई नै म फेरि पनि भन्न चाहन्छु, यो देशलाई प्रेम गरौँ, सिर्फ प्रेम गरौँ। कृष्णको भाषामा नै भन्न चाहन्छु, प्रेम गरौँ। जब हामी प्रेम गर्न थाल्छौँ नि, जब देशलाई नै प्रेमी बनाउन थाल्छौँ नि, यो देशको हरेक पीडाले हामीलाई छुन थाल्छ। हाम्रो देशपट्टिको प्रेमको कमी छ, त्यो कमीले गर्दाखेरि यो देशमा भएको ज्यादती हामीले बर्दाश्त गर्न सकेको हो। एकचोटि सोचौँ, हाम्रो प्रेमीलाई कसैले अन्याय अत्याचार गर्यो भने हामी चुप लागेर बस्न सक्छौँ? तर देशमाथि भएको अन्याय अत्याचार हामी किन चुप लागेर बसेको छौँ? किनभने देशपट्टिको प्रेम हामीमा कमी भइसक्यो। यदि हामीले देशलाई प्रेम गऱ्यौँ भने हामीभित्र सिद्धान्तहरू जन्मन थाल्छ। जब देशलाई प्रेम गर्न छोड्यौँ भने हाम्रो संस्कृति घिनाउन लाग्न थाल्छ, आफ्नो व्यक्ति घृणा लाग्न थाल्छ, हाम्रो परम्परा घृणा लाग्न थाल्छ, अनि हामी विदेशी परम्परा, संस्कृति र धर्म अँगाल्छ। कृष्णले कति राम्रोसँग भनेको छ, स्वधर्म निधनम श्रेया परधर्म भयावह। हामीले सोच्नुपर्छ, यदि साँच्ची नै हामी यो देशको भविष्य र यो देशको भविष्यका कर्णधारको भविष्यलाई हामी ख्याल गर्ने हो भने हामीले चाँडै नै आफूभित्रको त्यो शक्तिलाई पनि एकत्रित गर्न जरुरी छ र उनीहरूको खुलेर प्रतिकार गर्न जरुरी छ। ती व्यक्ति जसले यो देशमा केही पनि राम्रो देखेन, सबै चिज अरूको राम्रो देख्न थाले,
याद गरौँ न, आफ्नो नराम्रो लागेर जब अरूको राम्रो लाग्न थाल्छ त्यस पछाडि के हुन्छ त ठ्याक्कै यी नेताहरू जो देशको भविष्य हातमा लिएर बसेका छन् यस्तै नै अवस्था हुन्छ। हामीले छोटोमा भन्नुपर्दा देशलाई प्रेम गर्ने बानी बसालौँ, आजैबाट सुरु गरौँ र जति देशको हामीप्रति प्रेम बढ्दै जान्छ त्यति देशको चोटले हामीलाई छुन्छ र देशमाथि घात गर्नेहरूलाई हामीले दुश्मनको रूपमा देख्न थाल्दछौँ। अनि मात्रै यो देशकोले अर्को फड्को लिन सक्छ। नत्र भने अझसम्म पनि ती व्यक्तिहरू हामीहरूले यो देशमा नयाँ पार्टी नयाँ मोर्चा घोषणा गर्नुपर्छ भनेर बसिरहेको छन्, सुरुवातमै मिल्न सक्ने हिम्मत गर्दैन। यिनीहरू त्यही व्यक्ति हुन् जो व्यक्ति आज सत्तामा बसेर मिल्न नसकेर देशलाई कुन हालतमा पुर्याएको छन् त्यो चिजलाई याद गरौँ। सकिन्छ, हिम्मत छ र यदि प्रेम भाव छ भने लाटोको जस्तो गरी प्रेम गरौँ। प्रेममा बठ्याइले केही पनि गर्न सक्दैन। प्रेमको बठ्याइले गर्न सक्ने भनेको यही नेताहरू हुन्। देशपट्टिको प्रेमलाई आफ्नो बठ्याइपूर्वक प्रेम गर्दैछन्। प्रेममा बाठोपन कहिले पनि काम आउँदैन। प्रेमलाई लाटो तरिकाले प्रेम गरौँ। यो हाम्रो देश हो, हामी यसलाई प्रेम गर्छौँ। प्रेमको सुरुवात नै यो देशलाई, यसको देशको हृदय हामीभित्र धड्किन थाल्छ। यसलाई मनन गरौँ र नेगेटिभ शक्तिहरूले फेरि पनि यो शक्तिलाई तोडफोड गरेर भ्रमित बनाउने कोसिस गर्छन् भने उहाँहरूले पनि एउटै चिज सोच्नुहोस्, नेगेटिभै सोच्ने यदि बानी छ भने नयाँ शक्ति यदि बनेर आउँदैछ, एकत्रित हुँदैछ, त्यो हेर्न सुन्न सकिएन भने यी नेताहरूलाई खप्न चाहिँ किन सकियो, उहाँहरूलाई क्वेसन राख्दै म घोषणापत्र। म जसरी लेखिएको छ एकीकृत शक्ति नेपालको घोषणापत्र म जस्ताको तस्तै सुनाउन जाँदैछु। शान्त, स्थिर र समृद्ध नेपाल हामी नेपाली सबैका साझा सपना। विक्रम सम्वत 1825 नेपाल एकीकरणको प्रारम्भिक तर मुख्य कार्य सम्पन्न भएपछिका 40 वर्ष हामीले देशलाई एकताबद्ध तुल्याउने महाअभियानमा बितायौँ। विक्रम सम्वत 1872 को सुनौली सन्धिपछि एकीकरण अभियानले विश्राम मात्र लिएन, हाम्रो स्वाभिमानमा भएको 1,05,000 वर्ग किलोमिटर भूभाग पनि गुमाउनु पर्यो। यस दृष्टिले नेपाली इतिहासको सर्वाधिक दुर्दान्त घटनाका रूपमा सुगौली सन्धि सन् 1515 डिसेम्बरलाई लिन सकिन्छ। त्यस घटना पश्चात नेपालीहरूमा एक प्रकारको निराशा भाव उत्पन्न भयो र केही परिवारमा सीमित नेपाली राजनीतिमा सत्ता सङ्घर्षको भद्दा एवं कुरूप श्रृङ्खलाको सुरुवात हुन पुग्यो। विक्रम सम्वत 1903 मा जङ्गबहादुर राणाको उदय भएपछिका 104 वर्षसम्म नेपालले राजनैतिक स्थिरताको महसुस गरे पनि प्रजातान्त्रिक दृष्टिले उक्त कालखण्डलाई निशाकालका रूपमा बुझिन्छ। यद्यपि राष्ट्रियता सबलीकरणमा भने राणाकाल स्मरणीय बन्यो। सुगौली सन्धिका क्रममा गुमेको केही भूभाग फर्काउन सक्नु, नेपालको अन्तर्राष्ट्रिय पहुँच स्थापित गर्नु, देशको सीमा सुनिश्चित गरी नक्साङ्कन कार्य सम्पन्न हुनु, पृथ्वीनारायण शाहका नीति व्यवहारको पदचापमा मुलुकलाई अघि बढाउन सक्नु, आफ्नै मुलुकमा हात हतियार तथा गोलीगट्ठा उत्पादन कारखाना स्थापना हुनु लगायतका कैयन महत्त्वपूर्ण कार्यले राणाकाललाई राष्ट्रियताका दृष्टिले स्मरणीय बनाएको छ। विक्रम सम्वत 2000 सालको राजनीति परिवर्तन सैद्धान्तिक एवं वैचारिक दृष्टिमा उत्तम र विशिष्ट मानिएको छ र एउटा पारिवारिक निरङ्कुशताको दास्ताबाट मुक्त भई प्रजातान्त्रिक पद्धतिमा मुलुक प्रवेश हुनुलाई हामीले युगान्तकारी परिवर्तन मानेका छौँ। तर 2007 सालको परिवर्तन यता नेपाली राजनीति स्थिर, राष्ट्रोपयोगी र जनहितमुखी बन्न नसकेको यथार्थ हामी बेहोर्दैछौँ। 7 दशक अघि उत्पन्न राजनीतिक झमेला र राजनीतिक केन्द्रित राजनीतिबाट अहिलेसम्म मुक्त नपाउनु नेपाली जनका निम्ति दुर्भाग्यपूर्ण हो।
राजा महेन्द्रको शासनकालमा राष्ट्रियता र विकासका दृष्टिले उत्तम मानिए पनि 2017 सालमा उनले चालेको कदमले नेपालको प्रजातान्त्रिक अभ्यासमा पूर्ण विराम लागेको र त्यस पछाडि अपरिहार्य बनेको प्रजातान्त्रिक आन्दोलनका कारण राजनैतिक र सामाजिक स्थायित्वमा बाधा उत्पन्न भएको यथार्थलाई हामी अस्वीकार गर्न सक्दैनौँ। 2046 सालमा जनता र राजाको सहमतिमा स्थापित प्रजातन्त्र आफैमा उन्नत र नेपालको सन्दर्भमा उपयुक्त भए पनि 2052 सालमा माओवादीका नाममा सुरु भएको प्रजातन्त्र विरुद्धको हिंसात्मक सङ्घर्षले नेपाली जनतालाई प्रजातन्त्रको रसस्वादन गर्ने अवसरबाट वञ्चित तुल्याएको घटना सन्दर्भलाई भुल्न सकिँदैन। 2047 सालमा राजा नेपाली काङ्ग्रेस र वामपन्थी कम्युनिस्टहरूको साझा दस्तावेजका रूपमा आएको संविधानलाई प्रजातन्त्र र राष्ट्रियताका दृष्टिले समेत उपयुक्त मानिएको हो। बेलायती मोडलको प्रजातान्त्रिक प्रणाली स्थापना हुँदा हामीले मुलुकमा राजनैतिक विवाद र झमेला अन्त्य भई स्थिरता, शान्ति र समृद्धिको यात्रा प्रारम्भ हुने विश्वास गरेका थियौँ। तर प्रजातन्त्र विरुद्ध माओवादीले सुरु गरेको हिंसात्मक सङ्घर्षले देशको सामाजिक जीवन, आर्थिक उन्नतिका मार्ग र प्रजातन्त्र सबलीकरणलाई लविच्छत तुल्याइदियो। प्रजातन्त्र विरुद्ध सुरु गरिएको माओवादीको हिंसात्मक सङ्घर्षलाई विराम लगाउने क्रममा भएका सम्झौता र 12 बुँदे सम्झौताको जगमा प्रकटीकरण भएको संविधानले नेपाली राष्ट्रियता तथा राष्ट्रिय एकता र अखण्डतामा गम्भीर चुनौती थपेको हामीले ठानेका छौँ। राजनैतिक दलको नेतृत्व, तिनको सोच, व्यवहार र अवलम्बन गरिएका नीति र कार्यक्रमले कतै देश असफल राष्ट्रमा रूपान्तरित हुने हो कि भन्ने सन्देह बढाएको छ। सर्वाधिक उन्नत दाबी गरिएको राजनैतिक प्रणालीमा मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान र आम जनताको जीवनस्तर नेपालको इतिहासमै सबैभन्दा सङ्कटग्रस्त अवस्थामा पुगेको छ। 2063 को परिवर्तनपछिका नीति र व्यवहार नेपाली राष्ट्रियता र राष्ट्रिय एकता विरुद्ध लक्षित रहेको महसुस आम जनताले समेत गर्न थालेका छन्। जनताले दैनिक जीवनमा भोग्नु परेका समस्याप्रति राज्य संयन्त्र र नेपाली राजनीतिक पूर्ण रूपले बेसरोकार रहँदै आएको महसुस देशवासीहरूले गरिरहेका छन्। संविधान सभाबाट जारी गरिएको वर्तमान संविधान नै मुलुकमा अशान्ति, अस्थिरता र अन्योलताको मूल स्रोत बनेको छ भन्न अब हिचकिचाउनु पर्दैन। यस्तो अवस्थामा विद्यमान संविधानका केही अन्तर्वस्तु, नीति, व्यवहार र नेतृत्व यथावत रहँदा मुलुक असफल राज्यमा रूपान्तरित हुन सक्ने विषय परिस्थितिको खतरालाई दृष्टिगत गरी देशका सम्पूर्ण राष्ट्रप्रेमी एवं देशभक्तहरू एकताबद्ध हुन विलम्ब गर्न नहुने निष्कर्षमा हामी पुगेका छौँ। वर्तमान संविधान र देश एकसाथ सुरक्षित तुल्याउन नसकिने ठहर सहित हामी देशभक्त राष्ट्रप्रेमीहरू मोर्चाबद्ध भएर राष्ट्र विरुद्धका चुनौतीहरूको सामना गर्न प्रतिबद्ध भएका छौँ। सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी मौलिक धर्म संस्कृति संरक्षणमा पक्षधर तथा एकता र अखण्डताका हिमायतीहरूलाई यसै मोर्चामा सामेल भई राष्ट्र रक्षाको अभियानमा जुट्न हामी हार्दिक अनुरोध गर्दछौँ। परिवर्तनका अपरिहार्य कारणहरू: राष्ट्रियता कमजोर हुँदै गएको, सामाजिक सद्भाव र राष्ट्रिय एकता दुर्बल भएको, सार्वभौमिक सर्वोच्च र राष्ट्रिय अखण्डताको रक्षा हुन नसकेको, नेपालीहरूको मौलिक धर्म संस्कृति र परम्पराको संरक्षण हुन नसकेको, पराया धर्मको कृत्रिम विस्तारलाई काबुमा लिन नसकेको, नखोजेको, राज्य संयन्त्रलाई राजनीतिकरण र पार्टीकरण गरिएको, राष्ट्रिय उत्पादनका साधन र उत्पादकत्वको विकास हुन नसक्दा मुलुकले धान्नै नसक्ने गरी व्यापारिक घाटा बढेको, पर्यावरण सुधार र संरक्षणमा राज्य उदासीन रहेको, व्यवस्थित आवासीय व्यवस्था, औद्योगिकरण र रोजगारी प्रवर्तन गर्ने कार्यक्रम तर्जुमा हुन नसकेको, व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन तथा पारदर्शिताका निम्ति कुनै कदम नचालिएको, नेपाल र नेपालीको गरिमामय प्रतिष्ठा सम्मान विश्व सामु अति कमजोर हुँदै गइरहेको, विकास निर्माणका कार्यमा गुणस्तरीय र अनियमितता शून्य तुल्याउन राज्य असमर्थ रहेको, कर्मचारी प्रशासनलाई जनमैत्री, कार्यमुखी र इमान्दार बनाउन नखोजिएको, न्यायिक
निकायहरूप्रतिको आस्था विश्वास र भरोसामा भारी ह्रास आउँदा पनि त्यसको सुधारका निम्ति कुनै पहल नगरिएको, विपन्न र पिछडिएका मानिसहरूको न्याय र अवसरमा पहुँच स्थापित गराउने कुनै विशेष कार्यक्रम नभएको, स्वास्थ्य सेवालाई गुणस्तरीय सुलभ र व्यापक तुल्याउन नसकेको, कृषि उत्पादन र कृषि मैत्री नीति र व्यवहार नभएको, निशुल्क गुणस्तरीय र राष्ट्रोपयोगी शिक्षा व्यवस्थाको विकास गर्नेतर्फ राज्य उदासीन रहेको, युवाहरूमा लक्षित गर्ने खेलकुद रोजगारी र स्वास्थ्य सुरक्षा सम्बन्धी प्रभावकारी कार्यक्रम तर्जुमा गर्न नसकेको, नेपाली गीत सङ्गीत र कलाकर्मलाई सम्मानित एवं व्यवसायिक तुल्याउन नसकेको, नागरिकको दैनिक जीवनलाई सहज सरल सुलभ र आनन्ददायक तुल्याउन नसकेको, प्रजातन्त्र सम्मत व्यवहार राजनीतिक क्षेत्रमा प्रकट हुन नसकेको, यातायात व्यवसायलाई मर्यादित र सुरक्षित तुल्याउने तर्फ चासो प्रकट नभएको, शैक्षिक न्यायिक र स्वास्थ्य लगायतका संवेदनशील क्षेत्रलाई राजनैतिक मुक्त बनाउन नसकेको, बढ्दो अपराध र अपराधीकरणलाई नियन्त्रण गर्न असफल रहेको, राष्ट्र केन्द्रित एवं जनमुखी राजनीतिको विकास गर्न नखोजिएको, शिक्षा स्वास्थ्य र रोजगारी न्याय र सुरक्षा प्रणाली जनोपयोगी नभएको। यति धेरै प्रब्लममा त देश रहेछ, यो पढ्दाखेरि अझै स्पष्ट हुँदो रहेछ। तैपनि हामी हेरेर बसिरहेको छौँ। एनिवे, र हाम्रा प्रतिबद्धताहरू एकीकृत सार्वभौमिकता सहितको धर्म सापेक्ष राष्ट्र, मौलिक धर्म संस्कृति परम्परा इतिहास र सभ्यता सहितको समृद्धि, गैर जातिवादी अवधारणाको कार्यान्वयन, जनता राज संस्था र राजनीतिक दलहरू बीचको समन्वयकारी राजनीतिक प्रणाली, सबल र सुदृढ नेपाली राष्ट्रिय सेना, ट्रेड युनियनहरूको व्यवस्थापन, न्याय सुरक्षा, शिक्षा र स्वास्थ्य सेवा निशुल्क, सम्पत्ति आर्जन र संरक्षणको सुनिश्चितता सहित राष्ट्रिय पुँजीको प्रवर्धन, भ्रष्टाचार शून्य राज्य संयन्त्र र समाज, स्वदेशी उत्पादन र रोजगारी प्रतिबद्ध प्रवर्धनलाई उच्च प्राथमिकता, महिला पिछडिएका समुदाय र विपन्न वर्गलाई माथि उठाउन विशेष आर्थिक तथा सामाजिक कार्यक्रम, जनमैत्री पारदर्शी र कार्यमुखी कर्मचारी प्रशासन, सन्तुलित एवं राष्ट्र हितमुखी परराष्ट्र नीति र व्यवहार, उत्पादनमुखी अर्थतन्त्र, कर प्रणाली मुरहित जनमुखी आर्थिक नीति योजना र कार्यक्रम। मैले सायद शब्द केही मिस्टेक पनि बोले होला, माफी चाहन्छु। लक्ष्यहरू: अखण्ड एवं सुदृढ र सम्मानित सार्वभौमिकता सहितको एकबद्धता नेपाल निर्माण गर्ने, सामाजिक सद्भाव र जातीय एकता पुनर्स्थापित गर्ने, स्थानीय तहमा अधिकार सेवा र सुविधाको क्षेत्र विस्तार गर्दै स्थानीय तहलाई जिम्मेवार बनाउने र प्रादेशिक संरचना विस्थापित गराउने, स्वास्थ्य शिक्षा रोजगारी न्याय सुरक्षा र मनोरञ्जनमा सबै नागरिकको पहुँच स्थापित गर्ने, बौद्ध किराँत बोन जैन सिख मैत्रीय र इस्लाम लगायतका धर्म संस्कृतिको संरक्षण गर्ने, वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गराउने, भ्रष्टाचार र अनियमितता शून्य शासन प्रशासन बनाउँदै समृद्ध नेपालको भविष्य सुनिश्चित गराउने। राजनीतिक प्रणाली: संसदीय प्रजातन्त्र, कानुन निर्माणमा केन्द्रित व्यवस्थापिका, निष्पक्ष पारदर्शी र न्यायिक न्यायपालिका, सर्वमान्य निष्पक्ष र जिम्मेवारी राष्ट्र प्रमुख। विचार र दर्शन: पृथ्वीनारायण शाहको विचारलाई मार्गदर्शक सिद्धान्तका रूपमा अवलम्बन गरिनेछ। मार्गदर्शक सिद्धान्त श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहकृत ऐतिहासिक व्यक्तित्वहरू: बहादुर शाह, राजेन्द्र लक्ष्मी शाह, राजा राम शाह, राजा महेन्द्र शाह, महेन्द्र मल्ल, काजी कालु पाण्डे, विसे नगर्ची, जङ्गबहादुर राणा, भक्ति थापा, बलभद्र कुँवर, शङ्खधर साखुवा, भ्रिकुटी अरनिको, भीमसेन थापा, जय पृथ्वी बहादुर सिंह, भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, बालकृष्ण सम। प्रेरक व्यक्तित्वहरू: बीपी कोइराला, मदन भण्डारी, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह। विकासको मापदण्ड: पर्यावरणीय अवस्था सुधारका कार्यक्रम, जनताको खुसी, इतिहास र सभ्यताको रक्षा, सुशासन, मौलिक धर्म संस्कृति र परम्पराको संरक्षण, कला र खेलकुदको स्थिति, प्राकृतिक स्रोत पहिचान र परिचालन, भौतिक विकास, सडक यातायात सञ्चार ऊर्जा तथा विकासको गुणस्तर,
समाज व्यवस्था, नारी बालबालिका र ज्येष्ठ नागरिकको अवस्था, अपराध न्यूनीकरण तथा शान्ति सुरक्षाको स्थिति, मनोरञ्जनका साधनको उपलब्धता, जल तथा भू उपयोग तथा जल संरक्षण, औद्योगिक उत्पादन र मजदुरहरूको अवस्था, कृषि उत्पादन र कृषकहरूको अवस्था, रोजगारी प्रवर्धन, सामाजिक सुरक्षा, स्वास्थ्य शिक्षा प्रणाली र शैक्षिक व्यवस्था, परराष्ट्र सम्बन्ध, व्यवहार र परिणाम, व्यापार घाटा, मुद्रास्फीति। हामी मुलुकको शान्ति, स्थिरता र समृद्धिका निम्ति प्रतिबद्ध रहँदै आएका सबै राष्ट्रप्रेमी, देशभक्त, धर्म सापेक्षताका पक्षधर, विकास प्रेमी जनसमुदायमा एकीकृत शक्ति नेपालको आबद्धताका निम्ति हार्दिक आह्वान गर्दछौँ। एकताबद्ध एवं प्रतिबद्ध जनशक्तिको सक्रिय इमान्दार र सात्विक प्रयासमा मात्र परिवर्तन निश्चित हुने विश्वास हामीले लिएका छौँ। आमूल परिवर्तनबाट मात्र विद्यमान सबै खाले समस्याको समाधान हुने हाम्रो ठुलो पहल छ। जय देश, जय मातृभूमि।